नमस्कार साथीहरू, आज हामी यस भिडियोमा वातावरण प्रदूषणका प्रकारहरू, वातावरण प्रदूषणका कारणहरू, वातावरण प्रदूषणका प्रभाव र असरहरू, वातावरण प्रदूषण संरक्षणका उपाय तथा सुझावहरू, त्यसै गरी फोहोर मैला व्यवस्थापन, यसको परिचय, आवश्यकता र औचित्य, वर्गीकरण, फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनका चरणहरू, फोहोर मैला व्यवस्थापनका समस्याहरू र नेपालमा वातावरण प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापन सम्बन्धमा भएका व्यवस्थाहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। इन्भाइरोमेन्ट पोल्युसन, वातावरण प्रदूषण परिचय। वातावरणीय तत्त्व वा पक्षीहरूको विनाश, अतिक्रमण, अत्याधिक दोहन, वातावरणीय ह्रास भई मानिस र जैविक प्राणीहरूलाई बाँच्नको निम्ति प्रतिकूल अवस्था सिर्जना हुनु नै वातावरण प्रदूषण हो। वातावरणमा अनावश्यक वस्तु तथा हानिकारक तत्त्वहरूको वृद्धि भई जैविक एवं समग्र पारिस्थितिक प्रणालीमा असर पुग्नुलाई वातावरण प्रदूषण भनिन्छ। अर्को अर्थमा वातावरणीय तत्त्वहरूको ह्रासका कारण सिर्जित असहज परिस्थिति नै वातावरण प्रदूषण हो। यसले स्वच्छ र स्वस्थ वातावरणमा आएको नकारात्मक र खतराजन्य अवस्थालाई बुझाउँछ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार प्रदूषण भन्नाले फोहोर मैलाबाट निस्कने ठोस, तरल वा ग्यास वस्तुको संयोजनबाट वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभाव पारी वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने वा वातावरणको लाभदायी वा उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने क्रियाकलाप सम्झिनु पर्दछ। वातावरण प्रदूषणका प्रकारहरू। वायु प्रदूषण, उद्योग धन्दा कल कारखानाहरूबाट उत्पादन हुने कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, कार्बन मोनोअक्साइड लगायतका मानव स्वास्थ्य प्रतिकूलित ग्यासहरू उत्सर्जन भई वातावरण प्रदूषण हुन्छ, जसका कारणले मानिसको श्वास प्रवासमा, आँखामा, छालामा क्यान्सर जस्ता भयानक रोगहरू लाग्ने गरेको छ। जल प्रदूषण, अव्यवस्थित ढल निकास, औद्योगिक रसायन, अम्लीय वर्षा, बाढी पहिरोले जल प्रदूषण हुन्छ, जसले हैजा, झाडा पखाला, महामारी, आउँ जस्ता रोगहरू निम्त्याएको छ। ध्वनि प्रदूषण, कल कारखाना, सवारी साधन आदिको आवाजबाट हुने प्रदूषण नै ध्वनि प्रदूषण हो। ध्वनि प्रदूषणले उच्च रक्तचाप, थकान, कान सम्बन्धी रोगहरूको समस्या ल्याउँछ। भू प्रदूषण, बाढी पहिरो, कीटनाशक औषधि, अम्लीय वर्षा, रासायनिक मल आदिको प्रयोगबाट माटोमा हुने प्रदूषण नै भू प्रदूषण हो। माटो उर्वरा शक्तिलाई निष्क्रिय पार्ने तथा वातावरणीय असन्तुलन र प्रतिकूलता जस्ता समस्या यस्तो प्रदूषणबाट हुन्छ। खाद्य प्रदूषण, खाद्य वस्तुमा मिसावट, औषधि र विषादीको असचेत प्रयोगबाट स्वास्थ्य प्रतिकूलित खाद्य वस्तु उपलब्ध हुनु नै खाद्य प्रदूषण हो। मानिसलाई अखाद्य वस्तुबाट कमजोर स्वास्थ्य भई प्राणघातक रोगहरूको समस्या आउँदछ। वातावरण प्रदूषणका कारणहरू, जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, अव्यवस्थित औद्योगिकरण, अनियन्त्रित वर्षाइसराई, कमजोर सवारी व्यवस्थापन र नियमन, जनचेतना र शिक्षाको कमी, विषादीको असचेत प्रयोग, आणविक हतियारको निर्माण, रासायनिक मलको प्रयोग, प्लास्टिकजन्य वस्तुको अत्याधिक प्रयोग, कमजोर कानुनी कार्यान्वयन, वनजङ्गल विनाश तथा बाढी पहिरो रहेका छन्। प्रदूषणका प्रभाव तथा असरहरू, वातावरणीय असन्तुलन, अव्यवस्थित जीवन, उत्पादनमा ह्रास, जैविक विविधतामा ह्रास, ओजोन तहको विनाश, विश्वव्यापी उष्णता, अम्लीय वर्षा, आणविक हिउँद, जलवायु परिवर्तन, मरुभूमिकरण र अप्राकृतिक वर्षा रहेका छन्। वातावरण प्रदूषण संरक्षणका उपाय तथा सुझावहरूमा व्यावहारिक जनसङ्ख्या नीति र प्रभावकारी वातावरण संरक्षण नीतिको अनुसरण गर्ने, व्यवस्थित सहरीकरणमा जोड दिने, वातावरण शिक्षा र सचेतनाको विकास गर्ने, वातावरणीय मापदण्डहरूको कडा पालनमा जोड दिने, गरिब न्यूनीकरण र बस्ती विकास नीतिको अवलम्बनमा जोड दिने, बसाइसराईलाई व्यवस्थित गर्ने, वातावरण मैत्री विकास र दिगो विकासलाई आत्मसात गर्ने, जैविक विविधता संरक्षण र संवर्धनमा जोड दिने, फोहोर मैला व्यवस्थापन गर्ने,
वातावरणीय सन्तुलन र अनुकूलन रणनीतिको विकास गर्ने रहेका छन्। फोहोर मैला व्यवस्थापन वेस्ट म्यानेजमेन्ट परिचय। फोहोर मैला व्यवस्थापन एन 2068 अनुसार फोहोर मैला भन्नाले घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला सम्झिनुपर्छ र सो शब्दले तत्काल प्रयोग हुन नसक्ने अवस्थामा रहेका फालिएका वा सडै गलेका वातावरणमा हास आउने गरी निष्कासन गरिएका ठोस, तरल, ग्यास, लेदो, धुवा, धुलो, विद्युतीय तथा सूचना प्रविधिका लागि प्रयोग भएका सामग्रीहरू लगायतका पदार्थ वा त्यस्तै प्रकारका अन्य वस्तुहरू वा अनाधिकृत रूपमा सार्वजनिक स्थलमा टाँसिएका पोस्टर, पम्पलेट र नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी फोहोर मैला भनी तोकिदिएको अन्य वस्तु समेतलाई जनाउनेछ। फोहोर मैलाहरूको व्यवस्थित सङ्कलन, प्रशोधन र काम नलाग्ने फोहोर मैलाहरूको उचित तवरले विसर्जन गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन हो। फोहोर मैलालाई न्यून गर्ने, फोहोर मैलाको वर्गीकरण गर्ने, प्रशोधन गर्ने, पुनप्रयोग गर्ने, फोहोरबाट वातावरणमा पर्ने असरलाई न्यून गर्ने, फोहोर मैलाको यथोचित र वैज्ञानिक व्यवस्थापन गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन हो। फोहोर मैला व्यवस्थापनको औचित्य तथा आवश्यकता। फोहोर मैलाको स्रोतमा न्यूनीकरण गर्ने, फोहोर मैलाको पुनप्रयोग सुनिश्चित गर्ने, फोहोर मैलाको उचित प्रशोधन गर्ने, फोहोर मैलाको उचित विसर्जन गर्ने, फोहोर मैलाको व्यवस्थित तथा प्रभावकारी व्यवस्थापन गर्ने, फोहोर मैलाबाट जनस्वास्थ्यमा पर्ने असरलाई कम गर्ने, फोहोर मैलाबाट वातावरणमा पर्ने सक्ने प्रतिकूल प्रभावलाई कम गर्ने, स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्ने रहेका छन्। मैला व्यवस्थापन एन 2068 अनुसार फोहोर मैलाको वर्गीकरण। घरेलु फोहोर मैला घरबाट निष्कासन हुने फोहोर मैलाको प्रकार हो। औद्योगिक फोहोर मैला औद्योगिक प्रशासनबाट निष्कासन हुने हानिकारक तथा प्रदूषणयुक्त फोहोर मैलालाई बुझिन्छ। रासायनिक फोहोर मैला यथास्थितिमा प्रयोग हुन नसक्ने जस्तो सुकै स्रोत वा प्रक्रियाबाट निस्किएका मानव स्वास्थ्य लगायत जीव जन्तु एवं वातावरणमा प्रतिकूल असर पार्ने सम्पूर्ण रासायनिक पदार्थहरू वा समय समयमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी रासायनिक फोहोर मैला भनी तोकेका ठोस, तरल, धुलो, लेदो, ग्यास लगायतका पदार्थ वा वस्तुलाई बुझिन्छ। स्वास्थ्यजन्य फोहोर मैला अस्पताल, क्लिनिक, फार्मेसी, औषधि पसल, ब्लड ब्याङ्क, प्याथोलोजिकल प्रयोगशाला, पशु स्वास्थ्यजन्य संस्था वा स्वास्थ्य अनुसन्धान केन्द्रबाट उत्पादन तथा निष्कासन हुने हानिकारक फोहोर मैलालाई बुझिन्छ। हानिकारक फोहोर मैला प्राकृतिक वातावरणमा हास ल्याउने, मानव तथा अन्य प्राणीको स्वास्थ्यमा हानि नोक्सानी पुर्याउने विभिन्न रूपमा निष्कासित वस्तु पदार्थ तथा रेडियो विकिरणलाई बुझिन्छ। फोहोर मैला व्यवस्थापनका विधि न्यूनीकरण विधि, वर्गीकरण तथा प्रशोधन विधि र पुनप्रयोग विधि रहेका छन्। फोहोर मैला व्यवस्थापनका चरणहरू फोहोर मैला सङ्कलन, फोहोर मैला दुवानी, फोहोर मैला प्रयोग, प्रशोधन र पुनप्रयोग, फोहोर मैला विसर्जन र व्यवस्थापन रहेका छन्। फोहोर मैला व्यवस्थापनका समस्याहरू फोहोर मैला कानुनको कमजोर कार्यान्वयन हुनु, फोहोर मैला व्यवस्थापन नीतिको अभाव हुनु, वातावरणीय शिक्षाको अभाव हुनु, फोहोर मैला व्यवस्थापन कला र सिपको अभाव हुनु, फोहोर मैला व्यवस्थापनमा प्रभावकारी समन्वयको अभाव हुनु, फोहोर मैला व्यवस्थापनमा साझा जिम्मेवारीको अभाव हुनु, फोहोर मैला व्यवस्थापनमा दण्ड सजायको कडा कार्यान्वयन नहुनु आदि रहेका छन्। नेपालमा वातावरण प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनका सम्बन्धमा भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था प्रस्तावनामै दिगो विकासप्रतिको प्रतिबद्धता, धारा 30 स्वच्छ वातावरणको हक र धारा 46 संवैधानिक हक मार्फत संरक्षण, धारा 51 विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीतिका प्रतिबद्धताहरू रहेका छन्। कानुनी व्यवस्था वातावरण संरक्षण ऐन 2053 र नियमावली 54, फोहोर मैला व्यवस्थापन ऐन
2068 र नियमावली 2070, वन एन 2049 र नियमावली 2051, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030, प्राकृतिक संरक्षण कोष ऐन 2039 र नियमावली 2042, भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2042, जल स्रोत 2049 लगायत अन्य कानुनी व्यवस्थाहरू रहेका छन्। नीतिगत र सन्धिगत व्यवस्था, नेपाल जैविक विविधता रणनीति 2071, कृषि जैविक विविधता नीति 2063, जलवायु परिवर्तन नीति 2067, राष्ट्रिय सिमसार नीति 2069, वन नीति 2071, नेपाल वन क्षेत्र रणनीति 2072, दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूप 2072, आवधिक योजना मार्फत लिएका नीतिगत प्रावधानहरू, समुद्रमा हानिकारक तथा जोखिमपूर्ण फोहोर मैलाको निष्कासनमा प्रतिबन्ध सम्बन्धी महासन्धि 1972, हानिकारक तथा जोखिमपूर्ण फोहोर मैलाको सीमा पारको दुवानी तथा तिनीहरूको निष्कासनको नियन्त्रण सम्बन्धी महासन्धि 1989, संस्थागत व्यवस्था, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, फोहोर मैला व्यवस्थापन परिषद स्थानीय विकास मन्त्रालयको अध्यक्षतामा, सरकारी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, फोहोर मैला व्यवस्थापन प्रविधि सहायता केन्द्र, गैर सरकारी क्षेत्र, नागरिक समाज र सामुदायिक सङ्घ संस्थाहरू रहेका छन्। कार्यगत व्यवस्था, वन संरक्षण कार्यक्रम, वृक्षारोपण कार्यक्रम, डडेलो रोकथाम कार्यक्रम, भू संरक्षण कार्यक्रम, सवारी प्रदूषण मापदण्ड, जलवायु परिवर्तन सम्बद्ध रणनीतिक कार्यक्रमहरू रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।